मानिस जिल्ला अदालतको काठमाडौँ जिल्ला अदालतको फैसलामा हामीलाई चित्त नबुझ्यो आज सन्दीप लामिछाने सम्मानित उच्च अदालतमा पुनरावेदन गरेको छ र सम्मानित जिल्ला अदालतले आफ्नो फैसला गर्दाखेरि जुन तथ्यमा आधारित भएर फैसला गर्नुपर्ने थियो त्यो तथ्यमा आधारित नभए पनि एउटा अनुमानको भरमा जुन दोषी ठहर गर्ने फैसला गरेको छ त्यस त्यो कुनै पनि कारणबाट आधार तथ्य कारण प्रमाणहरूबाट पुष्टि हुन सक्दैन भन्ने र नगरेको अपराधमा जुन सजाय सन्दीप लामिछाने पाएको छ त्यसको विरुद्धमा चित्त नबुझेको हुँदा आज पुनरावेदन दर्ता भएको छ। पुनरावेदनको पहिलो सुनाई चाहिँ कहिले के होइन अब त पहिला तारिक नै छ पहिला तारिक छ चैतको 12 गते तारिक थियो त्यस पछाडि अनि हेरिङको प्रोसेस हुन्छ। तपाईँहरूले भन्नुभयो कि जिल्ला अदालतले न्याय गर्न भन्नुभयो उच्च अदालतले न्याय गर्नमा कतिको होइन हामी पूर्ण विश्वास छौँ कि सन्दीप लामिछानेलाई न्याय मिल्छ भन्ने कुरामा किनकि जिल्ला अदालतको जुन आधार कारण छ त्यो मुद्दासँग सम्बन्धित छैन त्यो एउटा चाहिँ अनुमानको भरमा जुन यस्तो गम्भीर फौजदारी अभियोगमा अनुमानको भरमा जुन फैसला गरेको छ त्यो फैसलाले फौजदारी न्यायको कुनै पनि सिद्धान्त त्यसको व्यवहार त्यसको प्र्याक्टिस कानुन न्याय नजिरहरूसँग त्यसले तादम्यता राख्दैन त्यस कारण सन्दीप लामिछाने निर्दोष छन् भन्ने कुरामा हामी विश्वस्त छौँ र उच्च अदालतबाट न्याय हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।